नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति ब्रेक पे महंगीले आकाश छोयो घरमा छैन नुन तेल केको फुर्ति लगाउँछ भइसक्यो ब्रेकफास्ट केको फुर्ति लगाउँछ भइसक्यो ब्रेकफास्ट वकतिको पारे इनले समय ठिक पारे सबै ठिक पारे माथि माथि लाछु भन्दै तल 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 झारे तल तल झारे ए तल तल झारे मान्छेहरुको त यति पनि छैन समाज जति जति आधुनिक बन्द गए त्यति त्यति बिग्रेडे गए के भएको नि जे भए पनि यो घरको घरबेटी मान्छे त हो नि म ठगाले गुड इभिनिङ गुड आफ्टरनून भन्दाखेरि के जान्थ्यो र अलिकति सबै देखिन्थ्यो एका बिहानै गुड आफ्टरनून गुड इभिनिङ भन्छन् त गुड मर्निङ भन्ने हो नि त हाकु दाई थाहा छ मलाई तिमीले गुड मर्निङ भनेनौ अनि त्यही भएर मैले गुड नाइट भनेको कमसेकम बोल्ने बाटो त भयो नि हाम्रो त्यो तिम्रो त्यो डुब्ली टिडी कहाँ गयो नि के सुतिरहेको छ को डुब्ली त्यो जिउभरि मासु मासु भएको परेको क्या ए उहाँ त हिजै राति चट्याङ बाबु साहबसँग झगडा परेर बिहानै उठेर हिँड्नुभयो आउनुहुन्न अरे अब त संसारमा कोही नभए जस्तो एकजनासँग दुई दुईजना बस्छन् भनेर बिहानै उठेर हिँड्नु भयो नि उहाँ त हो र भनेको तर त्यसको यति अनुहार छ चाकै छ बाल अनि त्यो चिकन चिल्ली कहाँ जान्छु भनेर गयो नि अब जहाँ गयो नि तपाईँलाई डिटेल चिकन चाहियो नि यसो सोधेको नि जे भयो राम्रै भयो तिमीलाई चाहिँ मोज भयो अब ल के मोज हुनु नि त्यो सिङ्गल श्रीमान भयो नि त माया पाउने भयो नि त त्यो अचण्डले भनेको जस्तो भनिदिएको तिमीलाई मिल्न त हामी मिलेरै बसेको थियौँ नि ओए अनि त्यो चिकन चिल्ली चटनी कहाँ गयो नि होइन क्यार नि हो तपाईँ भनिहाल्नु न तपाईँलाई पुर्याएर आएर फेरि म अफिस जानुपर्छ क्या म त अहिले अर्को पेसेन्जर पाएँ भने त टिपेर हिँडिदिन्छु नि मेरो कुरो पनि त हो जाबदेखि एकान्त कुनासम्म जान पनि 1000 रुपियाँ भन्ने लाने रेट गरौँ न माग्न पायो भन्दैमा जथाभावी रेट गर्ने होइन यहाँ रेट अनुसार को हिँडिरहेको छ र के अरे के का रेट खोजिरहेको छौ गाडी पनि त हेर्नु पऱ्यो नि 30 लाखको गाडी हो क्या 30 लाखको होइन कति दिन त कति ल 100 रुपियाँ घटाइन्छु 900मा हुन्छ र 900 रुपियाँ होइन यदि लानु नै हुन्छ भने 500 रुपियाँ दिन्छु लानुहुन्छ त्यो पनि मेरो अर्जेन्ट काम भएर 500 रुपियाँ दिएको नत्र कसले दिन्छ त्यत्रो पैसा होइन यो लुगा किन्न लायो हो र बार्गेनिङ गर्नलाई बार्गेनिङ गर्नु पनि कति सक्यो गाँठे 1000 रुपियाँ भने ठाउँमा 500 रुपियाँ दिनु हुन्छ र जाने भयो जाउँ के अरे होइन भने बाटो लागे हुन्छ क्या मैले अरू पेसेन्जर पनि पाउँछु यस्तो लग्जरियस गाडीमा के पेसेन्जर पाइन्न र गाडी पनि त हेर्नु पऱ्यो नि त के अरे 30 लाखको गाडी कुरो बुझ्नु मैले पनि यस्तो गाडी कति पाउँछु पाक भए यहाँ आएर घन्टौँ उभिन्थ्यौ दाम मिलाएर पुरा हार्छौ
मलाई बोलाउनु भएको हो हाकिम साहब? हो। अनि अहिलेसम्म अफिसमा कोही पनि स्टाफ आइपुगेका छैन? आइसके सर। खोइ त अनि सिटमा त कोही पनि देखिँदैन, अघि एक चक्कर लगाएर आएँ म। बाहिर घाम तापेर बसिरहेको छ सर, भित्र चिसो छ भन्छन्। एक किसिमले त घाम तापेर बसेको पनि ठिकै छ सर, भित्र बसे हिटर बालेर बस्छन्, हिटरको पैसा त बच्छ नि हाकिम साहब। अनि कति बेरसम्म घाम ताप्छन् त? अब यो जाडो महिनाभरि बाहिरै घाम तापेर बिताउने, अफिसको काम गर्नु पर्दैन। जानुहोस् त, ती बाहिर भएका जति सबैलाई बोलाएर ल्याउनुहोस्। हस् सर। हस्। के सबै राजनीतिक नियुक्तिमा आएका छन्, काम दिउँ काम पनि छैन, दिनभरि आउँछन् घाम ताप्छन् जान्छन्, आफैलाई लाग्दैछन्। साहब, ऊ यहाँ एउटा विदेशी झोला बोकेर आइरहेछ, उसको पनि चेक गर्ने सर। विदेशी होस् कि स्वदेशी होस्, झोला बोकेर आएको देखेपछि चेक गरिहाल्ने हो। योसँग त इङ्ग्लिसमा बोल्नु पर्ला नि त सर। हामीले किन बोल्नु पर्यो इङ्ग्लिस? बोल्नै पर्यो, उसैले बोलिहाल्छ नि इङ्ग्लिस। एक्सक्युज मी सर, योर ब्याग चेकिङ प्लिज। औ, ब्याग किन चेकिङ गर्ने? ए, नेपालीमै बोल्दो रहेछ नि, झन् हामीलाई सजिलो भयो। हेलो, तपाईँको ब्यागभित्र के छ? हामीलाई झोला चेक गर्नु भने अर्डर छ। औ, तिम्रो ड्रेसमा ठाउँ ठाउँमा बम फट्कियो भनेर झोला चेकिङ गरेका हो? हो, सुरक्षा गर्नु परेन त, कहिले यता पड्का छ कहिले उता पड्का छ, पड्का पड्काइ छ। मेरो झोलामा त्यस्तो केही छैन, मैले तपाईँहरूलाई उठा पर बाटो देखेको। मेरो झोलामा त्यस्तो सामान भएको भए म अर्कै बाटो जाने, तपाईँ बाटोमा नआउने किन? औ, तपाईँहरू चेक गर्दाखेरि मेन बाटोमा बसेर चेक गर्ने होइन, भित्री बाटोमा बसेर चेक गर्नुपर्छ किन? भाग्ने मान्छेहरू भित्री बाटोको बाटो भाग्ने होला। सबै ठाउँमा राम्रोसँग चेक गरेछौँ हामीले। राम्रोसँग चेक गरेको भए ठाउँ ठाउँमा बम किन पर्खिएको त? त्यो त हामीले थाहा नपाएर नि, थाहा पाएको भए कसले पड्काउनु दिन्थ्यो? होइन, के गर्नु लाग्यो तिमी? अलिक छिटो गर न के? सामान पोको पार्न लाग्यो नि, अन्डा नपरे 9 बजे बस भेट्न पर्छ के? छिटो गर। म त गाउँमा धेरै बस्न सक्दिनँ है, पहिला नै भनिदिएको छु। बल्ल बल्ल गाउँबाट सर छिरियो, फेरि गाउँमा गएर को बस्छ? अब गाउँमा दुखै भए पनि प्योर खानेकुरा त खान पाइन्छ नि, अनबारमा परे। अब सहरमा मिसावट गरेर खानेकुरा खाएर बिरामी हुनुभन्दा त गाउँमा गएर अगाडि खाएर निरोगी भएर बाँच्नु पो राम्रो कुरा त अनबारमा परे। अब यो देशमा बाँचेर के गर्नुहुन्छ, के देख्नुहुन्छ, के सुन्नुहुन्छ? अब गाडी नपल्टेको दिनै छैन, वर्षमा 2-3 प्लेन दुर्घटना भइराखेको छ, कहिले कता बम राख्यो अरे, अब कहिले वहाँ मान्छेलाई किन्चियो बसले भन्छन्, कहिले के भयो भन्छन्, कहिले के भयो भन्छन्, यस्ता कुरा त नसुनिएको दिनै छैन। अब किन र कसरी यस्ता कुरा भइराखेको छ भनेर यस्तो कुरालाई रोक्ने कसरी भन्ने कुरा चाहिँ कसैलाई मतलबै छैन। मैले त भनिदिएको छु, म त धेरै गाउँमा बस्दिनँ, म त धेरै कपडाहरू पनि लादिनँ, ठिक पनि पारे छैन। के अनुहार नपरे, जति दिन बस्न मन लाग्छ त्यति दिन बसौँला, हस् न त फर्केर आउँला नि त फेरि। अनुहारमा पनि सामान चाहिँ अलिक छिटो प्याक गर के। अह गमले, क्या तिम्रो बा आमा गाउँ फर्किनु भन्छ नि, साँच्चीकै हो कि ख्याल ख्याल हो? साँच्चीकै हो। यमा हो र, कहिले जाने र? उहाँ त गएकै राम्रो, यहाँ बसेर पनि के गर्नु छ र? हेर न, दङ्ग परेको आफ्नै यहाँ कस्तो भइरहेछ। मेरो बा आमा यहाँ बसेर तिमीलाई के भएको थियो त्यसै खुसी हुन्छन्? म कहाँ खुसी भएको हो र, मेरो अनुहार चाहिँ खुसी भएको होला ए, यो मन चाहिँ चिन्तु खाएको छ बा। त्यो ससुर भाइ र सासु आमा गाउँ जाने भनेको सुने देखौँको यति नराम्रो लागिरहेछ कि मलाई, के भन्ने, गएपछि मलाई के हुने होला? अब आफभन्दा ठुलो मान्छेले हामीले कसरी नजाऊ भन्ने, उनीहरूले आफै कुरो बुझे हुन्थ्यो। मैले त नजानु, यत्रो वर्ष भइसक्यो यहाँ बसेको भनेको मान्दैनन्। बरु यसो तिमीले नजानु भनेर भन न, तिमीले भनेको मान्छन् कि? मैले कसरी भन्ने, उनीहरू जान्छु भनेर मुर बनाइसकेको होला, मैले नजाऊ ससुर भाइ भन्यो भने उनीहरूको मुर बिग्रिँदैन, अर्काको मुर बिगार्नु हुन्छ, पाप लाग्छ।
यसो गरौँ त, उहाँहरू गइसकेपछि फोनबाट तपाईँहरू किन त्यहाँ बसेको, यता आउनुहोस् भनेर भनौँला नि, हुँदैन? गइसकेपछि तुरुन्तै फर्केर कहाँ आउँछन् त? बाको बानी थाहा छ नि तिमीलाई, छ छ महिना वर्ष वर्ष दिनमा फोन गरेर टिक्क बनायो भने भइहाल्यो नि, अनि आइहाल्छन्। के अरे के अरे, छ महिना वर्ष दिनमा मात्रै फोन गर्ने अरे? ल बहिनी, हामी त गाउँ जान लागेका छौँ, राम्रोसँग बस्नु, घरको कम्पाउन्डहरू सफा गर्नु, घर सफा गरेर बस्नु है। यो कुरा सुनेर मलाई कस्तो नरमाइलो लागिरहेछ, यत्रो दिन हामी सँगै बस्यौँ, अब छुट्टिनु पर्छ भनेपछि त साह्रै गाह्रो पो हुँदो रहेछ। हेर बिचरा, यसको मन त साह्रै कमलो रहेछ, रुङला जस्तो पो गरी। रुन मन त लागिहाल्छ नि, घरै सुन्ने हुने भयो। साँच्ची दिदी, तपाईँको त बे गरेपछि पहिलोचोटि होला है गाउँ जान लाग्नु भए? गएपछि माया चाहिँ नमार्नु है दिदी, समय निकालेर दुई तिन वर्षमा चाहिँ आउँदै गर्नु नि, न्यारसो नि मेटिन्छ। के को दुई तिन वर्षमा नि, मन परेन भने त दुई तिन हप्तामै आइहाल्छु नि, यिनी त दुई तिन वर्ष बसोस् जस्तो पो गर्छिन् त। अब म यो उमेरमा त्यहाँ गएर काम गर्न सक्छु र? बुढाले जबरजस्ती गरेर पो जान लाए त म जानी नै भइसक्यो त, नगाए पनि हुन्थ्यो। अब जानै पर्यो नि, घर यत्रो चाल्सामा त आएको, मन मार्नु पर्यो, गाई बस्नु नि अर्कोलाई जिम्मा लागेको छ, अब के भइसक्यो होला, उहाँतिर सबै आफैले हेर्नु परेन। अब चुट हेर्नु परिहाल्यो नि, सधैँभरि अर्काको जिम्मा लाएर हुन्छ त? अब पहिलो पो तिमी एक्लै थियो, रमाइलो पनि थिएन, डिक लाग्थ्यो, अब अहिले त नयाँ दुलै छ, रमाइलो पनि हुन्छ, गए भइहाल्यो नि। अब चरचरी बाछे के रमाइलो होला र खोइ? अब सुरु सुरुमा माया प्रीति बढ्दाखेरि बाबा आइसियो को आइसियो भन्थे, अब अहिले पुरानो हुँदै गएपछि त तत्तर म पो गर्छु त, अनमार्नु पर्यो मलाई। हेर्नु यो चिकन चिल्लीले कुरा गरेको, यो के कुरा गर्छ के कुरा गर्छ यो सचरो भाइ, अहिले पटो यो सहरमा बसेको छ, उसलाई अड लागेको होला, केही खुल्न सकेन, गाउँमा गएपछि त तिमीहरू ऊ मात्रै हुन्छ, माया प्रीति बढिहाल्छ नि, सब ठिक हुन्छ। अनि कति फेरि जान त, जान बेचार गए हुन्छ, रात पऱ्यो भने फेरि बाटोमै बास बस्नु पर्ला नि, चाँडै जाऊ। अब मैले त चाँडै जाने भने त हो नि, अब टोल छिमेकी इष्टमित्रसँग बिदा माग्नु पर्यो भने चाहिँ अनमार्नु पर्यो। ए जाने नै पो हुनुभयो? जानी नै भयो बहिनी, अब मलाई त जाने मन नै थिएन, हेर्नु न बुढाले ढिप्पी गरेर माने होइन, जाउँ कि जाउँ भनेर। अब जान त परिहाल्यो नि, बिहे गरेपछि एकपटक पनि गाउँ जानु भएको छैन क्यारे, फेरि उहाँ गाउँमा पनि त धन सम्पत्ति त्यो जग्गा जमिन टन्नै छ अरे भनेर सुनेको थिएँ, अनि आफ्नो सम्पत्तिको सुरक्षा पनि त गर्नु पर्यो नि। त्यो त हो नि हुन त, तर भनेर के गर्ने, सहरमा बस्ने बानी लागेपछि कतै जाने मन नलाग्दो रहेछ। अनि कति बस्नुहुन्छ नि गाउँमा? हेरौँ कति बसिन्छ। अब उता जानुभन्दा अगाडि यताको पहिला उधारो खाएको पनि तिरेर जानुहुन्छ होला नि, हेर्नुहोस् न यहाँ हाम्रो पनि पसलमा सामान सकेर अलिअलि थप्नु पर्ने थियो। तिराउला नि बिस्तारै, सधैँ उतै बस्ने गरेर जान लाए हो र, के जाने बेलामा नि सायद बिगारिराखे। अब उधारो खुरु खुरु लाने बेलामा चाहिँ सायद बिग्रेन दिदी, अनि अहिले तिर्ने बेलामा चाहिँ सायद बिग्रिन्छ। अब छोरी ज्वाइँ यतै छन्, उनीहरूले तिरिहाल्छन् नि। के तिर्थ्यो तपाईँका छोरी ज्वाइँले, अब तपाईँको छोरीको कहिले नाकमुखै देखिँदैन, अब हाको दाईलाई ए दाई त्यो उधारो खाएको तिर्नु पर्यो तिर्दिनुहोस् न भनेर भन्दाखेरि म त सक्दिनँ, जसले खाएको उसैले तिर्छ भनेर भन्नुहुन्छ। अब तपाईँले भन्नुहोस् त, कोसँग भन्न जाने हामीले? अब बाबुआमाको सम्पत्ति खाने भनेको त्यही एउटा छोरी हो, त्यसले नतिरेर हुन्छ, जसरी भए नि तिर्न पर्छ नि। ल बहिनी अहिले म गएँ, आएपछि भेटौँला नि, राम्रोसँग बस्नु। अर्काको खाएपछि तिर्नु पर्ने रहन्छ, भइगयो नि यो पसल चलाएर पनि उमलाई नि भइएन, सधैँ घाटा सधैँ घाटा, के गर्नु, आफ्नो त बुढै त्यस्तै दुनियाँलाई सधैँभरि उधारै उधारो दिएर पढाएको छ होइन। आजको जमानामा यो उधारो खाने लिएर त्यो सापट्टि लाइनले त कहिले पनि तिर्नै नपर्ने रहेछ है, क्या हो लास पचेकाहरू। होइन ए साखे छोरा, होइन के तमासा देखाएर हिँडे छौ तिमीहरूले, तिमीहरूको नाता प्रमाणित भइसकेको छ र गुरुबुत हो। किन चाहियो नाता प्रमाणित, हामी क्लोज फ्रेन्ड हो। होइन कस्तो जमाना आएको हो यो, किन यसरी मान्छे छाडा भएका छन्? होइन ए नानी, तिमीले क्लोज फ्रेन्ड बनाउनलाई के अरे केटी साथी पाएनौ र, केटा नै साथी बनाउनु पर्छ र गुरुबुत हो।
हाम्रो मात्रै होइन साकेबा, संसार भरि नै यस्तो हुन्छ हेर्न। पहिला पहिला हाम्रो देशमा मात्रै हुन्थ्यो, तर अहिले यहाँ पनि यस्तो चलन आएछ। धेरै खुसी लाग्यो। दुःख सुख साटा साथ गर्नलाई एउटा नजिकको साथी भयो भने धेरै राम्रो हुने होला हेर्न। के राम्रो भन्ने के रे, के नराम्रो भन्ने? यसरी बिहै नगरिकन खुल्लम खुल्ला दुईजना नारिएर दिन दाड हिँडे त राम्रो होइन नि त के रे कुरो बुझ्नु हो। तपाईँहरूको पालोमा पो राम्रो थिएन होला, अहिले त बोयफ्रेन्ड गर्लफ्रेन्ड भएन भने पाखे भन्छ नि पाखे। खोइ के रे पाखे हो कि काखे हो के रे, यस्तै गर्दा गर्दै के रे दुनियाँको घर बिग्रियो छन् आज भोलि। अब के रे उमेरमा यसरी केटा र केटी छानी छानी नारिएर हिँड्छन् अनि बिहा गर्दाखेरि छुट्टा छुट्टै केटा र केटीसँग बिहा गरे हुन्छन् अनि घरमा लगिसकेपछि अनि श्रीमानसँग यी कुराहरू कुनै दिन फुस्क्यो भने के रे अनि झगडा भएर घरबारै बिग्रिन्छन् त। यस्तै चलन भइरह्यो भने त के रे अबको केही वर्षभित्रमा त घरघर र खाने मान्छे नै भेट्न गाह्रो पर्ने भयो नि त। ल त के रे म लागे बुझ्नेलाई यो कुरा शिरखण्ड हो के रे, नबुझ्नेलाई खुर्पा पिँड हो नि त। हेर्नु हामी त अलिकति चाँडै जन्मेछौँ नि त कुरो बुझ्नु। अरूको जिउमा झुम्रो देख्ने आफ्नो जिउमा भैँसिना देख्ने भनेको यही होला। आफ्नो घरमा दुई ठिन त श्रीमती राख्ने अनि अरूलाई आठी दिने हेर। लेट्स गो डार्लिंग। के गर्नु बसिरहेको केयर बस्ने नि, यतिकै फेसबुक चलाएर बसिरहेको। अनि हजुरबा गाउँ जानु लाग्नु भएको हो? हजुरबा जानु परेन त, तिमीहरू अनुहार नपरे बाउ छोराको मुख हेरेर कति बस्ने हो मैले यहाँ हो। जतिखेर पनि अनुहार नपरे अनुहार नपरे भने छ भन्नु परेन त, 24 घन्टा मोबाइल खेलाएर घरमा बसी बसी खानेलाई भन्नु परेन त, कसले माया गर्छ त अनुहार नपरे। काम गरेर देखाउनु पर्यो नि। किन काम गर्नु पर्यो? हजुरबाको यत्रो सम्पत्ति छ, यो कसले खाने? मैले खाने त हो नि। किन खाने तैँले मेरो सम्पत्ति? सम्पत्ति खानेले त गाउँमा गएर यसो रेखदेख गरिदिनु पर्यो नि अनुहार नपरे। ए हल्लिएर हिँडेर सम्पत्ति खान खोजेर हुन्छ? सम्पत्ति खाने बे हिँड्न त हामीसँग गाउँ जाउँ। जान्न म त त्यहाँ अर्कैहरू बस्ने, सबै भइभरका साथीहरू यहीँ छन्, त्यहाँ कोही हुँदैनन्। फेरि इन्टरनेट पनि छैन क्यारे। अब सबै कुरा भइदियो भए त सहर भइहाल्थ्यो नि, त्यही नभएर त गाउँ भने अनुहार नपरे। ऊ आफ्नै अनुहार परे होला नि, अरूलाई अनुहार नपरे अनुहार नपरे भने। नमस्कार हाकिम साहब। नमस्कार नमस्कार। म त बसी यो कुर्सी बस्नलाई त राखे होला नि। रसिलो मान्छे हुनुहुन्छ, बस्नै के लाग्यो भन्नुहोस्, के सेवा गर्नु बाबा? के सेवा भन्नु हजुर, यो मेरो छोरो यसो जागिर छ भने जागिरतिर झुन्डाइदिनु पर्यो हजुर, साह्रै बराल लिएर हिँडिरहेछ नाफा नखाइकन। यहाँ खाली छ भने यसो एउटा जागिरको लागि मिलाइदिनु पर्यो हजुर, नाफा नखाइकन। खाली त के हुन्थ्यो र हजुर, राजनीतिक नियुक्तिले गरेर अफिसमा ओभरलोड भइसक्यो, तिनीहरूलाई काम दिन नसकेर दिनभरि घाम थाप्छन्, त्यसैबाट घर लाग्छ। अनि साँच्ची बाबुको पढाइ चाहिँ कति छ हजुर? ए बाबु भन्दै त कति पढ्या तैँले, यो आजकलको पढाइ त के हो के हो, मेसो नै पाउँदिनँ भने म भन्दै। मैले बिबिएस गरेको छु सर। ए पढाइ त धेरै राम्रो रहेछ त, यति राम्रो ह्यान्डसम देखिनुहुन्छ बाबु तपाईँ, अनि यसो फिल्म लाइनतिर छिरेर हिरो बने भइहाल्छ नि हुँदैन? के गर्नु हजुर, त्यहाँ पनि त्यस्तै त हो नि, आफ्नो लिङ्क ट्वाक्क भयो भने पाइँदो रहेछ। अब फिल्ममा खेल्न पाए त हिरोइनसँग मजाले नाच्न पनि पाउँथ्यो यसले नाफा नखाइकन। मेरो पनि यो फिल्म लाइनमा छिरेर हिरोइनसँग छमछमी नाच्ने कस्तो इच्छा थियो, आफ्नो त इच्छा पुगेन, अब यसले यसो फिल्ममा खेलेर हिरोइनसँग नाच्दैदेखि त मेरो इच्छा पुरा हुन्थ्यो। धेरै रसिलो मान्छे हुनुहुँदो रहेछ तपाईँ, अब रहर मात्र पनि भएर हुँदैन, अनुभव पनि त चाहियो नि हजुर। अब खेल्दै नखेलिकन कहाँबाट अनुभव हुन्छ र हजुर, तै पनि एउटा टेलिफिल्म त खेलिरहेछ रे नाफा नखाइकन। ए बाबु त्यो तैँले खेले टेलिफिल्मको नाम भन्दै त नाफा नखाइकन। ब्रेक फेल। त्यही त मलाई कहाँ देखेँ देखेँ जस्तो लागेको थियो, त्यहीँ देखेको रहेछ मैले तपाईँलाई, हेर्दा यति राम्रो देखिनुहुन्छ, फिल्मतिर पायो भनेदेखि खेल्नुहुन्छ होइन त बाबा? खेल्ने नि सर। होइन यो फिल्म सिल्म भन्दा त जागिरै पाए हुन्थ्यो नाफा नखाइकन। तपाईँले भनेको कुरो चाहिँ सही नै हो हजुर, तर जागिर खान चाहिँ नेपालमा बहुत गाह्रो छ। बरु मेरो एउटा सालोले फिल्म बनाउँदैछ, त्यसमा म यसो कुरा गरिदिन्छु, बरु हजुरहरूको फोन नम्बर चाहिँ दिएर जानुहोस् मलाई।
अब यो छोरा त हिरो नै हुन्छ कि के हो मलाई पनि यसो एउटा बौकर रोल खेलाइदिनु पाए हुन्थ्यो फिल्ममा खेलेपछि त राजनीतितिर छिर्नु पनि सजिलो हुन्थ्यो भन्थे नाफा नखाइकन ल सबैजना मिलेर बस्नु ए अनुमान नपरे मेरो छोरीलाई दुःख दिने चाहिँ होइन नि मैले भनिदिएको के कुरा गर्छ यो चिकन चिली ससुरो भाइ पनि मैले कहिले टुकु दिएको छ तिम्रो छोरीलाई ए मैले त्यसलाई टुकु दिएको छ ल कहिले काहीँ गाउँतिर पनि आउनु नि हामीलाई भेट्न है आउँछ आउँछ ढन्न मान्न पर्दैन बा गाउँ पुगेर फोन गर्न चाहिँ नबिर्सिनु नि गरिहाल्छौ नि तिमीहरूले पनि गर्दै गर्नु नि फोन ल ल हुन्छ हुन्छ यो सौतिनी आमालाई पनि आफ्नो सम्झ्यो भने आफ्नै उडिरहेछ ल के सौतिनी आमा भनिर आफ्नो आमा भन्नु न सबै कुरा मन हो के बुढा यो मनले जे सोच त्यही हुन्छ त्यसै मैले अनुमान परे ज्वाइँ भने हो यिनलाई तिमी नै खुब राम्रो छौ मान्छे हेऱ्यो भने भ्याउटो उठाउनु परे जस्तो छ अर्कालाई नराम्रो भन्छ तिमी कतिको राम्रो छ भन्ने कुरो त कोठाले आफै बोल्छ नि कति झगडा गरिरह भने जाने बेलामा ल बाबु जा 5 रुपियाँले के आउँछ र तँलाई किनेर खान दिया हो र मैले हजुरबाको चिनो राख भनेर पो दिया त अनुहार नपरे के कराइरह जाऊ अबेला भइसक्यो जाने बेलामा चट्याङ बाउ सापलाई पनि एकपल्ट गए भनेर भन्नु पर्ने थियो हेर न यो अनुहार नपरे बुद्धि अब जाने बेला त्यसको किन अनुहार हेर्न पर्यो हो त्यसको अनुहार हेर्नु पनि साइत पर्दैन साइट नपरे भए मलाई पाउँथ्यो त्यसैले गर्दा त तँलाई मैले गाउँ लानु पर्यो अनुहार नपरे तेरिक जाने बेला किन झर गरेको खुर्को गए भइहाल्यो नि बा जाँदैछ तेरो हजुरबा जाँदैछ रुनु पर्दैन रो न एकछिन हेर न त्यहाँ तिमीले पनि त रोए हुन्छ नि तिम्रो पनि त ससुरा सासु हो नि हामी म किन रुने म किन रुने ऊ यहाँ बस्न आउने बेला म पहिले नै गुवा गुवा रोएको छु म अहिले किन रुने ये अनुहार नपरे यस्तो अनुहार नपरेसँग के कुरा गरे तिमी आऊ छिटो जाऊ ल ल ल ल बाई बाई बस यात्रा है बस यात्रा के बस यात्रा भनेर शुभ यात्रा भन्नु छोडेर बस यात्रा भन्नुहुन्छ अब बसमा जाँदैछ के यात्रा भन्ने त लामो लामो कुरा गर्छ ल भात पस्किन्छ यहाँ अबेला भइसक्यो ल बाई बाई के रे यो टोलमा पनि डन छ डन मात्रै हो र हजुर त्यो त महाडन हो अझ गुन्डा लफुङ्गा आवारा समेत हो त्यो मेरी छोरीलाई समेत दुःख दिएर हैरानै छ है हजुर विनोद इन्सपेक्टर भएको एरियामा डन यादवे बसन्ते उहाँले भन्नुभएको डनलाई तुरुन्त समातेर लिए त जहाँ भए पनि अनि डनको नाम चाहिँ के रे होइन पुरा मलाई किन समात्यो भने होइन तँलाई पुरा नसमाते कि आजसम्म त अब जे जे भन्नुपर्छ चौकीमा गएर भन्ने त डन होइन मैले त कुरै बुझिराखेन त यहाँ अब कुरा चौकीमा गएर बुझ्छस् उहाँ नयाँ इन्सपेक्टर साहब आउनु भएको छ उहाँले बुझाउनुहुन्छ तँलाई यो एरियामा गुन्डा गर्दै चल्दैन अब ल खुर्क नि पसल बन्द गरिसक्यो भने म त जान लाग्यो पसल बन्द गरेर अनि के भयो त यसको जागिरको कुरो मिल्यो के हुन्थ्यो अब त्यहाँ जागिरको कुरो भन्न गएको हामी जस्तो लेभलकोले त जागिर खाने गाह्रो रहेछ माथि माथि लेभलकाले सोर्स सोर्स लगाइदियो भने खान पाइँदो रहेछ नत्र त त्यस्तै हो हुन त ठिकै हो अब जागिर पाएर नि के गर्नु जागिर खानेले यहाँ परिवारै पाल्न सक्दैन अब के घुस खानु पर्यो त्यो घुस खाने काम राम्रो होइन होइन बरु यसले व्यापार व्यवसाय चाहिँ गरे राम्रो हुन्थ्यो नि के व्यापार गर्ने खोइ बाँकी नै केही छैन म त वाक लागिसकेँ होइन भाइ अब तँलाई के चाहियो खुरुक्क लाएर यो पसलमा बसे हुँदैन पसल चला न हे सक्दिनँ म पसल ससलमा बस्नु अब त के गर्छस् त के गर्छस् अब तँ एउटा भएको छोरालाई पनि उता विदेश पठाउँ भने भएन यहाँ हामी एक्लै पर्छौँ फेरि अब फिल्म खेल्छ मेरो छोराले अघि गएको अफिसको हाकिमले फिल्ममा हिरो बनाइदिन्छु भनेर भन्थे यस्तो राम्रो छोरा रहेछ बाउको त गा भनेर भन्थे बाउको त गा भने रे होइन कस्तो अचम्मका रहेछ नि त है मेरो यस्तो राम्रो ह्यान्डसम छोरालाई त्यसो भनेछन् अब यसकै अगाडि भने त हो नि नाफा नखाइकन है न त अब आमालाई देखा भएदेखि आमा गोता गा भनेर भन्थे होला नि मलाई देख्न पाएन नि त्यही भएर बाउ गोता गा भन्थे अब के जिस्किरह्यो भने तपाईँहरू म फिल्म पनि खेल्दिनँ जाहिर पनि खाँदिनँ
अनि के गर्छस् त के गर्छस् ल भन् त म अब हाम्रो गाउँकै घरमा गएर बस्छु खेती किसानी गर्छु गाई बाख्रा पाल्छु ल त्यो गाई बाख्रा पाल्ने भए किन यति धेरै पढिस् त नाफा नखाइकन किन र पढे लेखा मान्छेले चाहिँ खेती किसानी गर्नु हुन्न र झन् राम्रो हुन्छ नि मैले त डिसिजन गरिसकेँ के को डिसिजन गरिसकेँ भन्ने कुरा गर्छस् नि त उसो त यहाँ केटी पाउन गाह्रो भइरहेको छ ती माथि पनि गाउँमा बसेर खेतीपाती गर्ने केटो भनेपछि तँलाई छोरी कसले दिन्छ ओए बेगन पर्दैन तेरो हेर्दै जानुहोस् न मम्मी अब मान्छेहरूले छोरी किसानलाई नै दिन्छन् विदेश नि वाक्क भइसक्यो विदेश नजाने कोही छैन व्यापार बिजनेस नै गाह्रो भइसक्यो जागिर मात्र खाएर शुद्ध तलबले मात्र बाँच्न पनि गाह्रो भइसक्यो यहाँ अबको भविष्य भनेकै खेतीपातीमा छ जसरी भए पनि मैले तपाईँहरूलाई पाले भएन अब केटोले कुरो त ठिकै गरेछ नाफा नखाइकन बस पार पुग्न लाग्यो बेलामा यत्रो कालो ढाडी बिरालोले बाटो काट्यो नि त ढाडी बिरालोले बाटो काट्यो रे मैले त अझै एकजना अगाडि गएपछि जानु मिल्छ भने यो अनुवाद नपरे मान्दै मान्नु अब किन मान्ने त बिरालोले बाटो काटेपछि त दशा लाग्छ साइल पर्दैन भन्ने कुरा तपाईँलाई थाहा छैन चिकन चिल्ली यो पृथ्वी तिमीहरूको मात्रै हो त्यो जनावरको बाटोमा हिँड्ने उसको अधिकार छैन आफ्नो सुरुमा बाटो काट्दाखेरि उनीहरूलाई साइड नपर्ने रे ल विदेशतिर बिरालोले बाटो काट्दाखेरि चाहिँ साइड पर्छ भनेर गरेर फ्ल्याङ केस आन्छ यहाँ चाहिँ बिरालोले बाटो काट्यो भने साइड पर्दैन अरे त्यस्तै नै हुन्छ के होइन तिम्रो के नाता छ त्यो बिरालोसँग पुरै बिरालोको पक्षमा बोलिरहेको छौ त अनुहार नपरे ज्वाइँ मेरो मात्र होइन यो पृथ्वीमा हिँड्ने प्राणीहरूको एक अर्कासँग नाता हुन्छ यस्तो अन्धविश्वासमा नै होइन तिमीहरू भइगयो नि त के लम्बाइ चढेर पुरा गरिरहनु त आज नभए भोलि जानुहुन्छ हिँड्नु भए किचनमा खाने कुरा छ म बनाएर खुवाउँछु हिँड्नु बिरालो बाटो काट्यो भनेर फर्केर आउँछ के ए यही हो डन अनि कसले भन्यो मलाई डन भनेर मैले भनेको मेरी छोरीले कम दुःख पाएको छ तिमीसित बसेर होइन के नाता हो यो तपाईँहरूको मैले त कुरै बुझिनँ हामी ज्वाइँ ससुरा हो हजुर न जाहिर खान्छ न कुनै काम छ हजुर जतिखेर पनि मेरी छोरीलाई शङ्का गरेर झगडा गरेर वाक्कै पारिसके हजुर मेरो त्यस्तो सिधा छोरी कसैको केही पनि बिगार गर्दिनँ आफ्नो दुई चारवटा यसो सेल्फी फोटो खिचेर चाहिँ फेसबुकमा हाल्छे दुई चारजनाले लाइक गरिदिन्छन् खुसी हुन्छ बिचरा त्यस्तो सिधा छोरीलाई यिनले कम दुःख दिएछन् र हजुर यिनलाई त ठिक नपारि होइन है हजुर अनि के डन भनिरहेको छ यस्तो मान्छे पनि डन हुन्छ मेरो छोरीको लागि त डनै त हो नि हजुर यो जहिले पनि डनकै व्यवहार गर्छ होइन पुरा मलाई किन हेपेको हो ससुरा बा मैले तिम्रो छोरीलाई के नराम्रो गरे बरु उल्टो तिम्रो छोरीले चाहिँ पुरा मलाई नराम्रो गरे ओइ ज्यादा जान्ने हुने होइन यत्रो लक्का जमान भएपछि काम गरेर खानु पर्दैन उल्टो श्रीमतीलाई दुःख दिने महिला हिंसामा लगेर जागदिउँला नि महिला हिंसामा होइन सर पुरा म चाहिँ पुरुष हिंसामा परेको छु मेरो गुनासो सुन्ने कसले मैले बिहे गरेदेखि श्रीमतीको दसचोटि कुटाइखाइसकेको छु मैले एक दिन त यही बुढाले नि मलाई पुरा कुट्याएन अनि मैले हिंसा गरे कि यिनीहरूले चाहिँ मलाई हिंसा गरे ए बुढा भन त तिमी आफै के कुरा त उल्टो पऱ्यो नि हो त नि साँच्ची छोरीले र मैले कुट्याएको कुरो चाहिँ बिर्सेछ हजुर के हो तिम्रो र त्यो विदेशीको सम्बन्ध त छुट्यो रे नि होइन कसले भनेको हामी बिहे मात्रै नगर्ने हो क्लोज फ्रेन्ड त छँदै छौ नि त्यसरी बसेर मात्र त के मतलब हो र बिहे नगरी विदेश जान पाइँदैन म त अब विदेश नजाने किन नि पाए पो जाने त डलर त खुब खर्च गर्छ होला नि तेरो खैरीले कहाँ गर्नु अहिलेसम्म मोमोको पसल बाहेक अन्त कहीँ लगेको छैन कहाँ ठमेलको मोमो हटमा कहाँ मोमो हटमा हुनु नि बाटोमा राखेको गाडा हुन्छ नि त्यहीँ लान्छ खालि झुकेर ठुलो रेस्टुरेन्टमा लैहाल्यो भने पनि फिङ्गर चिप्स बाहेक अरू मगाउँदै मगाउँदैन भने अनावश्यक पैसा खर्च गर्नुहुन्न भन्छ खालि अब कुरा त ठिक हो नि अब उनीहरू थोरै खाने धेरै घुम्ने गर्छन् नि त त्यति मात्रै हो र एक दिन त रेस्टुरेन्टमा लगेर खायो टन्न अनि आफूले खाएको मात्रै पैसा तिरेर हिँड्यो अनि यो के गरे भनेको त यो अमेरिकन सिस्टम हो भन्छ धन्न त्यतिखेर आफूले पैसा बोकेर हिँडेको थियो र बचे नत्र त्यहीँ भाडा मोलेर बस्नु पर्थ्यो मैले यस्तो सिस्टम यहाँ चल्दैन भनेर कम थर्काइदिएँ त्यसलाई मलाई कम त रिस उठेको थियो ल ठिक छ मैले तँलाई भेट्न खोजेको चाहिँ तँ पनि विदेश जान रहर गरिरहेछस्
मलाई पनि एउटा अफर आइराछ के गर्छस् त पनि जान्छस् त कस्तो अफर विदेशमा डान्स गर्न जाने पैसा पनि कमाइन्छ घुम्न पनि पाइन्छ त्यो त राम्रो हुँदैन रे नि त अनि कतिले दुःख पाइराछ रे अस्ति मैले न्यूज पनि पढेको थिए हे सबै ठाउँमा त्यस्तो हुन्छ त गएर एकचोटी भेटौँ न त्यो मान्छेलाई खै के गर्ने के गर्ने होइन ए भाइ तिम्रो मान्छे कतिखेर आउने हो छिटो बोलाऊ न यहाँ मलाई हवेर हुन्छ के पक्नु न पक्नु भाइ आउँदै हुनुहुन्छ फेरि जाउला खेल चोकमै छोडिदिनु नि तिमीले दिएको 500 रुपियाँ त के अरे वेटिङमै जान लागिसक्यो नि त अबको एक मिनटमा आइपुग्नु हुन्छ भाइ पक्नु न पक्नु अबको एक मिनटमा नि आइपुग्नु भएन भने के अरे अर्को 500 रुपियाँ वेटिङ चार्ज लाग्छ नि फेरि कुरो बुझ्नु हजुर ट्याक्सी व्यवस्था गरिदिएको छु छिटो आउनु न आउनु खै त ट्याक्सी ए यही हो ट्याक्सी यो त हाम्रै गाडी हो त लदै जाउँ दिदी आउनु भयो साउनी बिग्रेको घरको भत्केको चाल जता हेर उतैतिर पालै पाल ए बिग्रेको घरको भत्केको चाल जता हेर उतैतिर पालै पाल ठुला बडा चौटा खान्छ जनतालाई झोल भित्र भित्र एउटा कुरा बाहिर अर्को खोल बाहिर अर्कै खोल